अनि साउन्डको कुरामा अलिकति कम्प्रोमाइज गर्नु हुँदैन हामीले. साउन्ड बिग्रियो भने फिल्ममै बिग्रियो, सम्झिनुहोस्. त्यही भएर यसको लागि बुम पनि भाडामा ल्याउनु पर्ने हुन्छ. त्यसपछि कस्ट्युम चाहिँ अलि एपिक हुनुपर्छ है फेरि. अरे मैले यसैले गरेको पात्र हो. अनि प्रोपर्टी चाहिन्छ धीरज ब्रो, त्यसको लागि पनि चाहियो. लगभग मैले हिसाब किताब यता लेखेको छु. कति लाग्छ टोटल? यसो गरौँ, तपाईँ अहिले मलाई 20,000 जति चाहिँ ल्याइराख्नुहोस् न. एउटा ग्यास पठाइदिइहाल्नु है. ओ ज्याकेटले नमस्ते भाइ. हिमाल, 200 कोठा चाहिँ सफा गरिराख्नु है. हिमाल, म पैसा लिएर आउँछु होइन, बस्दै गर ल. ल ल, मैले भनेको जति ल्याउनु न. ए भइहाल्छ नि ब्रो. भर्सर, अनि सुन तिमीहरू, त्यहाँ हिमाल दाईले भनेको सब मान. त्यहाँ कम्प्लेन आयो भने एप्पी खान्छु, बुझ्यौ? हस् दाई. हेलो हजुर, कहाँ आइपुग्नु भयो? ए आइपुग्नु लागिसक्नु भयो? ए ल ल ल, म आइहालेँ. हजुर हजुर, आउँदैछु. हस् सनी, मेरो कति भयो? तपाईँको 65 भएछ. ए मेरो खातामा लेख्दिनँ है. पुरानो हिसाब चाहिँ म 1-2 हप्तामा दिइहाल्छु. त्यो 1-2 हप्तामा होइन, मलाई यही हप्तामा चाहिन्छ. हस् हस् हुने, हस् हस् हुन्छ. नत्र भयो उधारो मिल्दैन नि फेरि. हेलो भाइहरू, फ्रेस हावा खाँदै काम गरौँ. हेलो समौत, के भन्छ? अरे म सिकाउँछु यार. ल यो समौ, यो त राख. त्यहाँ लेखेको छ नि हजुर दादा. हो, त्यो प्रत्येक बाक्सा कुरा प्रत्येक पेपरमा लेख. ठुल्ठुलो उसमा त्यो कलर पनि मिलाऊ फेरि. हुन्छ हुन्छ. ए मार्कर यहाँ छ. हुन्छ म गर्छु. राम्रो चाहिँ लेख है. पहिला म गर्छु होइन, म गर्छु. दाई यसले हो दाई, मैले. रे भाइ यसले हो दाई. अरे गाली गरौँ. त्यही हो, टेप लगायो भने टालिहाल्छ. यो धीरज ब्रोले पनि मान्छे कस्तो कस्तो ल्याउँछ यार. अरे खुरखुरु लेख यार. अब बेब्स, कस्तो फास्ट इन्टरनेट हो. कुन इन्टरनेट हो यो? वर्ल्ड लिङ्कको फाइबर इन्टरनेट. बेब्स हेर न, के भयो? तिमी आज कस्तो राम्रो देखे. आज मात्रै हो त नि. बल्ल बल्ल त तिमीसँग बस्न पाइरहेको छु. लन्च गर्नु बाहिर जाने भने होइन, एकछिन बसौँ अन्त. हिँड्छु न. मैले कपाल टी सर्ट ल्याएको छु जुजुबाट, आज यही लाएर जाने तिम्रो लागि.
अनि बाआमालाई तिर्ख लायो होला है? पानी म जान्छु है, म लिएर आउँछु, बस्दै गर्नु। आउने बित्तिकै कति काम गर्नुपर्ने, बस न। अब के गर्ने त, छोराले बुहारी भित्र्याउँदैन, मै बुढीले त अनि सबै गर्ने, गएँ म त भान्सातिर। अब कचकच सुरु भयो यिनको। अनि आमा म बनाइहाल्छु, म चिया पकाउँछु बाबु, पर्दैन म पकाउँछु। पकाउँछु म। अनि बा डक्टरले के भन्यो त उता? आमाको पुरानै रोग त होइन बाबु, ग्यास त बलेन त। ए एकछिन है आमा, पाउनु पाउनु, म हेरिदिन्छु। ल बलेन त ग्यास। खै त आमा, म हेर्छु। तपाईँ आराम गर्दै गर्नु, बिरामी हुनुहुन्छ होइन, आराम गरेर बस्नु बाबासँग सँगै, म हेर्छु ल। ए ग्यासै ल्याएको रहेछ नि आमा, बिहान मैले साउनीलाई भनेको थिएँ, तल ल्याइदिन्छु भनेको थियो, ल्याएको रहेछ, म एकचोटि फोन गरिहाल्छु। हेलो हेलो साउनी, म शोभित बोले, मैले तपाईँलाई बिहान ग्यास पठाइदिनु भनेको थिएँ, खोइ पठाइदिनु भएर आइन्छ त। अँ छिटो पठाइदिहाल्नु नि, यहाँ हतार भइसक्यो त, बिहानै भनेको झन्, चाँडो पठाइदिइहाल्नु है। अँ एकदम चाँडो, हिमाल दाई, हिमाल दादा, आज तपाईँको फिल्मको लागि मैले आज एउटा यस्तो राम्रो लोकेसन भेटाएको छु, त्यहाँ सुटिङ गरायो भने त फिल्म सुपर हिट हुन्छ दाई। कहाँ रे? त्यहाँ एउटा घर छ होइन, त्यहाँ घरको पछाडि एउटा खाल ठाउँ छ, फुलहरू यस्तो दामी छ कि ठाउँ, तपाईँ हेरेपछि तपाईँ फिदा हुनुहुन्छ दाई। ए दाई, त्यो ठाउँ राम्रो छ दाई, अहिले भर्खर मैले हेरेको छु, एकदम राम्रो छ दाई, त्यहाँ एकदम राम्रो छ, हजुर जस्तो भने त्यस्तै छ दाई। होइन दाई, यसो उयो नसुन्नु दाई, यसले भने राम्रो छैन कि दाई, होइन भने बाटो छ, अरे छत मागेर हेर मेर। आया ए छोराले मलाई नाति नातिनाको रहर मेर जला जस्तो लागेन। नकराउन आमा, छोराले नाति नातिनाको रहर मेरिदिइहाल्छ नि, त्यत्रो खर्च गरेर पढाइयो, सरकारी जागिर खाला भनेर पेन्सन आउँछ त? छोरालाई बिगारे हजुरले त हो नि, मैले त बिहा गर्ने भनेको थिएँ छोरालाई। बिहे बिहे कति बिहेको कसरी गर्छ, छोराको बिहा पछि म गरिदिइहाल्छु नि, आराम भइहाल्छ त। ग्यास ल्याएको दाई, अनि कति ढिला गरेर त, बिहानै ल्याउनु पर्थ्यो नि त, बिहानै भनेर गएको थिएछ, बिहान ल्याउनै भएन नि दाई। ल एकछिन बस्दै गएर म लिएर आउँछु। ए हस्। दाई पैसा पैसा खा, साउनीलाई खाता लेख भन न। हुँदैन दाई, आजै लिएर भन्नुभएको छ साउनीले। ए बुझ न, खाता लेख भन न, म दिइहाल्छु नि। हुँदैन दाई, कहाँ त्यसरी, साउनीले मारिहाल्छ नि यार मलाई, अहिले लिएर भन्नुभएको छ कि। ए कोही कोही होइन, कोही होइन, ए ल यो राख। ए हो, बाँकी त्यो खातामा लेख भन्दै है। हुन्छ दाई, मैले तपाईँलाई भनेको थिएँ नि, मैले देखेको ठाउँ, ऊ त्यो सेतो घर छ नि, त्यो सेतो, हजुर त्यो सेतो घर, अन्त अलिकति पर एउटा खाल ठाउँ छ होइन, त्यहाँ तपाईँको छोटो लागि दामी हुन्छ दाई। होइन दाई, यसो गर्नुहोस् न दाई, यसो गर्नुहोस्, त्यहाँ त पछाडि फुलहरू पनि छ, एकदम स्पेसल दाई तपाईँको लागि। अरे भाइ, अरे कन्त ठिक छ, नफुटोस्। एक्सक्युज मी म्याम, सर हजुर के लिनुहुन्छ होला? एउटा झोल बफ मोमो लिन्छु न, चिकन, अरू अनि अर्कै केही पर्दैन, त्यो बाना खानु हुँदैन। मलाई पिज्जा कस्तो खानु मन लागिरहेको थियो। कुन पिज्जा म्याम? कार्निभोरा। मिडियम अर लार्ज म्याम? लार्जमा। ड्रिङ्क्समा के लिनुहुन्छ म्याम? ड्रिङ्क्समा एउटा स्विट लस्सी ल्याइदिनुहोस् न, एउटा दुइटा ल्याइदिनुहोस् न, एउटा भइपुग्छ, एउटा स्विट लस्सी। थ्याङ्क यू म्याम। अस्तिको पैसा चाहिँ के गर्यो नि? अस्ति के काम लगाइदिने, पैसामा हेरिदिनुहोस् छोड, एकछिन ल। हेलो हजुर नुमाजी, तपाईँलाई म सानो डिटेल्स चाहिँ भनिदिन्छु होइन। अहिले बाहिर छु, भोलि ल्याउँदा हुन्छ? हस् थ्याङ्क यू। अनि अफिसमा प्रमोसनको कुरा गऱ्यौ त, ती मसँग मात्रै हो क्या पत्र पत्र बोल्ने, अरूसँग केही बोल्नै सक्दैन भने त मैले कति कराइरहेको मेरो स्विट लस्सी। थ्याङ्क यू। पिज्जा खै त? हजुर आउँदैछ। कत
कति रिसाएर क्या लखाउ न जेसुकै होस् आखिर सिक्स मन्थभित्र अस्ट्रेलिया भइहाल्छौँ आई लभ यु एक्सक्युज मी मैम थ्याङ्क यु थ्याङ्क यु थ्याङ्क यु के भयो खाउ न ओए कल किन रिसिभ नगरेको दाइ बस्नुहुन्छ कि बस बस दाइ ए दाइ मा खाँदैन दाइ भड्काउ दाइ खाँदै खानेस् एक सर्ट हान्छु अहिले दाइ अरू खानाहरू गर्छस् अनि किन बसिरह तिमीहरू जा तलाई दाइ यो यही छ अरे पुगेन यार ढिलो कल गर्छु म पैसा पुगेन भन्दैछु म ए ब्रो यहाँ मान्छेले एपिक टेन्सन भइरहेछ भने पछि म्यानेज गरौँ ल तिरज ब्रो थ्याङ्क यू यार तँलाई लाग्यो क्या मैले खाएर तपाईँले मलाई धेरै गुण लाउँदै हुनुहुन्छ तिरज ब्रो एक्टरको मेरो सपना मेरो मुभी तपाईँकै कुराले म धीरज ब्रो लाइफमा दुईजनाले मेरो कुरा बुझेन यार कहिले पनि एउटा बुवाले एउटा सोबितले क्यालकुलेटर कहाँबाट बुझ्छ त ए म पनि हान्छु ल तर जसरी हुन्छ नि धीरज ब्रो यो मुभी चाहिँ बवाल बनाउनु पर्छ डोन्ट वरी हान्दिने हो अस्कर हान्नुपर्छ ल दर्शन गरे मम्मी दर्शन काम कस्तो हुँदैछ राम्रै भइरहेछ मम्मी नुमाले प्रमोसन हुन लाग्यो भन्दै थियो बिस्तारै हुन्छ भनेको छ मम्मी अनि अस्ट्रेलियाको प्रोसेस के हुँदैछ त हुन लागेको छ मम्मी अहिलेलाई गुड बाई ल पछि कुरा गर्छु बाई बाई ए ल ल मलाई मम्मीसँग अझै बोल्नु मन थियो मम्मीसँग त अरू बेला कुरा गऱ्यो नि भइहाल्यो नि मसँग चाहिँ कहिले बोल्छौ नि तिमीसँग जहिले त बोलिरह नि छोरो वासरुम गराउँछु जानुभन्दा अगाडि ड्रअरबाट चुरोट फालिदियो त्यो एप्लाई गरेको डकुमेन्ट्स यसमा त मेरो पनि डकुमेन्ट छ त नि अनि सँगै एप्लाई गऱ्यो भने मामुले छिटो हुन्छ भन्नुभयो नि त अनि तिमीले त पहिले तिमी पहिले जान्छौ त्यसपछि त मलाई अस्ट्रेलिया बोलाउँछु भने एक वर्षपछि एक एक वर्ष छुट्टै कसरी बस्ने तिमीलाई जानु मन छैन मसँग त्यहाँ गएपछि तिमी रेस्टुरेन्टको बिजनेस गर्छौ भने होइन म बिना बस्नु सक्छौ किन रिसाएको बोल न तकु म तिम्रो को बोयफ्रेन्ड होइन तिमीले त सबै कुरा सुनाउँथ्यौ सबै कुरा भन्थ्यौ त नि यो कुरा चाहिँ तिमीले किन भनेन मलाई त तिमीले त मन परे पो गर्न थालेछ त अरूलाई जे जे बनाएको त्यही गर म पनि लागे तिम्रो पारा धेरै छुट्टी आउँछ भनेर तपाईँलाई आमा यो कति हाल्दै नुन नुन खुर्सानी मसला राख्दैमा सघा हुन्न के सघा जस्तो नाटक गरे हो
बुहारी भित्रिया भन्दाखेरि नभित्र्याउने यहाँ सघाउन आउनु परेको छैन म गरौँ छु म बुढीलाई गराउनलाई त हो नि बुहारी भित्रिया भन्दाखेरि नभित्र्याउने अरे कति कचस गर्न सके आमा ए बा सम्झनु न आमालाई होइन यही बुढीले हो सबै गर्ने बिरामी मान्छे आराम गर्नु भन्दा नि हुँदैन बिरामीले आराम गरेर कसले कसले पकाए भन्यो त कस्तो लाग्यो त मेरो एपिक सट सिनेमेटिक ल अझ अब आउनु लाउनु सिक्यो तपाईँहरू गइदिनुहोस् न ल एपिक थ्याङ्क यू ल तिमीलाई अनि साँचो ए साँचो साँचो छ आउँदै गर्नुहोस् है डाई भन्यो है धीरज ब्रो अनि आमा चाहिँ नखाने म नखाने बाबु होइन पैसा खान्छु खाऊ तिमी खाऊ ल ठिकै छ अब आमाले पनि थाहा पायो म झ्याम्मै हालिदिनु पाल्बु नमस्ते अङ्कल मेरो साथी अङ्कल धीरज बाबु आऊ खाना आऊ ठिक छ आन्टी म घर जान्छु आऊ आऊ न खाएर जाऊ ल आऊ खाऊ न धीरज आऊ ठिकै छ भनिहाल्नु भयो नाइ भने कसरी भन्नु बस आमा घिउ छ नि घिउ हाल्नु न घिउ छ खाँदै गर म ल्याएर आउँछु है ए हस् आमा हस् हिमाल बाबु लौ त यो घिउ लगेर शोभित गरिदेऊ ए हस् हस् आन्टी बाबु लौ खाऊ धन्यवाद आन्टी थ्याङ्क यू बाबु आमाले नि अङ्ग्रेजी सिक्नु भएको छ सिकिछु है बाबु बिहे गरेका छौ कि छैनौ छैन नि छैनौ बिहे त बेलैमा गर्नुपर्छ अरे आइछस् त तपाईँहरूको याद आयो नि त दाइ हाम्रो याद आयो कि नुमाको लाद आयो दाइ पनि गुड फ्राइडेसम्म यसरी ओस्कार टिटिन्छ यार तपाईँ अरे उठ्नु न हामी भेटेको यत्रो वर्ष भइसक्यो आजसम्म बिहेको कुरा गरेको थियो तिमी किन गएको त यार उसँग बस्न पुरानो घरमा बस्दा तपाईँको कबाबमा हड्डी भएको कि नि भन्नु त ल अलिअलि मात्रै छ कति चाहियो अब त हामी अस्ट्रेलिया जान्छौँ होइन अस्ट्रेलियामा त हजुरको मुड होला त्यसपछि चाइना जानु पर्ला जापान जानु पर्ला अमेरिका जानु पर्ला म त पुछौँ नि त हजुरको पछि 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 लागेर जाने Expert education and visa services. Rely on expert.